तपाईले पनि प्ले स्टोरमा अवश्य पनि आफ्नो कार्डलाई लिंक गरी ट्रान्जेक्सन गर्नुहुन्छ होला। प्ले स्टोरमा कार्ड लिंक गर्दाखेरि करेक्ट इन्फर्मेसन फिलअप गर्दा गर्दै पनि भेरिफिकेसन निडेड भनेर एउटा एरर आउन सक्छ। यदि तपाईले प्लेपोइन्ट एक्टिभेट गर्नुहुन्छ भने यो समस्या अवश्य पनि देख्नु भएकै होला। कुनै बेला त कोडलाई एन्टर गरेर भेरिफाई गर्न सकिन्छ भने कुनै बेला भेरिफाई नै हुँदैन। आजको यो भिडियोमा यही भेरिफिकेसन निडेडको समस्यालाई समाधान गर्नेछौँ। आजको यो भिडियो तपाईलाई मन पर्यो भने अवश्य पनि एक लाइक गर्न पनि नबिर्सनु होला। छोटो इन्ट्रोपछि भिडियोलाई सुरु गर्छौँ। पहिला त म प्ले स्टोरमा मास्टर कार्ड एड गरेर देखाउने छु। यसको लागि हामी प्रोफाइलमा क्लिक गर्छौँ, एड अ पेमेन्ट मेथडमा क्लिक गर्छौँ, त्यसपछि एड डेबिट एन्ड क्रेडिट कार्ड। अब म आफ्नो कार्डको इन्फर्मेसनलाई यहाँ फिलअप गर्छु। तपाईहरुको लागि एउटा छोटो जानकारी, मैले यो अकाउन्टमा प्लेपोइन्ट एक्टिभेट गर्दैछु, त्यसैले मैले प्ले स्टोरको लोकेसनलाई युएस मा चेन्ज गर्छु। तर तपाईको यो समस्या जुनसुकै कन्ट्रीमा आए पनि मेथड एउटै हो। यसलाई समाधान गर्ने तरिका एउटै हो, मात्र 2 देखि 3 वटा स्टेप रहेको छ। त्यसलाई फलो गर्नुभयो भने सजिलै समाधान हुन्छ। हामीले प्लेपोइन्टलाई एक्टिभेट गर्नको लागि युएस को एड्रेस फिलअप गरिरहेका छौं। सबै इन्फर्मेसन फिलअप गरिसकेका छौं। अब हामी सेभमा क्लिक गर्छौं। लोडिङ लिइरहेको छ, हेर्न सक्नुहुन्छ भेरिफिकेसन निडेड भनेको छ। अब हामी अपडेटमा क्लिक गर्छौं। कुनै केसमा अपडेट गर्दाखेरि कोड माग्छ। यदि तपाईको कार्डको ट्रान्जेक्सन हिस्ट्रीलाई चेक गर्न मिल्छ भने त्यही ट्रान्जेक्सनमा यो कोडलाई दिएको हुन्छ र कुनै केसमा अनेबल टु सेन्ड कोड भनेको हुन्छ र त्यही केस हामीले पनि पाएका छौं। यो त हाम्रो समस्या भयो। अब यसलाई कसरी समाधान गर्ने त? म तपाईहरुलाई यो भेरिफिकेसन निडेडको एररलाई हटाएर यही कार्डको प्रयोग गरेर पर्चेज गरेर पनि देखाउँछु। सबैभन्दा सुरुमा तपाई आफ्नो प्रोफाइलमा जानुहोस्, त्यसपछि म्यानेज योर गुगल अकाउन्टमा क्लिक गर्नुहोस्। माथिका यी अप्सनहरुलाई थोरै स्क्रोल गर्नुहोस्। तपाईले पेमेन्ट एन्ड सब्सक्रिप्सनको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने अघि भर्खर एड गरेको जुन चाहिँ हाम्रो भेरिफिकेसन निडेडको एरर आएको थियो त्यही कार्ड यहाँ शो गर्छ। त्यो कार्डमा क्लिक गरेर कन्टिन्युमा जानुहोस्। तपाईको कार्ड शो गर्छ। अब माथि 3 डटमा क्लिक गर्नुहोस्। लास्ट अप्सन रिमुभ पेमेन्ट मेथडमा क्लिक गर्नुहोस्। त्यसपछि सेकेन्ड अप्सन रिमुभ फ्रम वालेट एन्ड गुगल अकाउन्ट चुज गरी ओकेमा क्लिक गर्नुहोस्। अब हामी अघिको ठाउँदेखि नभएर त्यही कार्डलाई एड गर्छौं। यसको लागि तपाईले गुगल वालेट एप्लिकेसनलाई डाउनलोड गर्नुपर्छ। तपाईले त्यही एड पेमेन्ट मेथडमा क्लिक गर्नुहुन्छ भने इन्स्टलको अप्सन आउँछ। म तपाईहरुलाई यो एप्लिकेसनको लिंक डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा पनि प्रोभाइड गर्दिनेछु। एप्लिकेसन इन्स्टल भइसकेको छ। अब हामी अघिकै सेक्सनमा गई कार्डलाई एड गर्छौं। एप्लिकेसन इन्स्टल भइसकेपछि इन्स्टलको अप्सनमा तपाईले एड अ पेमेन्ट मेथड देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस् र आफ्नो कार्डलाई एड गर्नुहोस्। कार्डको इन्फर्मेसन क्यामेरामा आफ्नो कार्ड देखाएर अथवा म्यानुअली इन्टर गरेर फिलअप गर्न सकिन्छ। तपाईले चेक गर्न सक्नुहुन्छ मैले अघिकै कार्ड एड गरिरहेको छु। मैले अघि नै भनिसके मैले युएस को लोकेसनलाई सेट गर्दैछु, तर यो तरिका सबै कन्ट्रीको लागि एउटै हो। अब मोरमा क्लिक गर्नुहोस्, त्यसपछि सेभ एन्ड कन्टिन्यू। हेर्न सक्नुहुन्छ कार्डलाई चेक गरी प्रोसेस गरिदिन्छ। अब तपाईले यहाँ दिएको टर्म एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुहोस्। हेर्न सक्नुहुन्छ कार्ड सक्सेसफुली एड भनिएको छ। अब हामी यसलाई टेस्ट गर्छौं। पहिले त हामी प्ले स्टोरमा गएर भेरिफिकेसन देखाएको छ या छैन चेक गर्छौं। हेर्न सक्नुहुन्छ कुनै पनि एरर देखाएको छैन र यो कार्ड पनि त्यही अघिकै सेम कार्ड नै हो। अब हामी यो कार्डलाई टेस्ट गर्नको लागि सानो ट्रान्जेक्सन गर्छौं। यसको लागि हामी म्याग्नेट एप्लिकेसनलाई इन्स्टल गर्छौं। भिडियो लामो भएर बोरिङ नहोस् भनेर मैले ब्याकग्राउन्ड भिडियोलाई थोरै फास्ट फरवर्ड गरेको छु। यो एप्लिकेसन पर्चेज गर्न $0.01 लाग्छ। के साच्चै त्यो कार्डको प्रयोग गरेर यो एप्लिकेसनलाई पर्चेज गर्न सकिन्छ या सकिँदैन हामी त्यो चेक गर्नको लागि मात्र यो सानो एउटा ट्रान्जेक्सन गरिरहेका छौं। हेर्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ र फाइनली हाम्रो पर्चेज पनि सक्सेसफुल भइसकेको छ। यसको मतलब त्यो मास्टर कार्ड 100% एड भइसकेको छ। कुनै पनि भेरिफिकेसन चाहिएको छैन। प्लेपोइन्टको ब्रोन्ज बक्सलाई ओपन गर्न हामी अझै एउटा एप्लिकेसनलाई डाउनलोड गर्छौं। हेर्न सक्नुहुन्छ यो एप्लिकेसन पनि सक्सेसफुली पर्चेज भइसकेको छ। यसरी हामीले ब्रोन्ज बक्सलाई पनि ओपन गरिसकेका छौं र भेरिफिकेसन निडेड एररलाई पनि हटाइसकेका छौं। तपाईले आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी फेरि मिल्छौं अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ। Our hearts beat to the city streets. We began to feel the fire.
as the chemicals they take us higher.